स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। मैले आज तपाईहरुलाई 1 वर्षदेखि 2 वर्षसम्मको बच्चाको लागि मिल्ने बेबी सुरुवाल कसरी सिलाउने भनेर तपाईलाई देखाउन गइरहेको छु। हाम्रो सुरुवालको लम्बाइ रहेको छ 16 इन्च, त्यसको हिप चाहिँ मैले 28 इन्च लिएको छु। क्रसको पार्ट 14 इन्च, त्यसैगरी तलको सुरुवालको घेरा चाहिँ मैले 12 इन्च लिएको छु। सबैभन्दा पहिला मैले यहाँ कपडा लिएको छु। यो कपडालाई मैले मिलाएर डबल फोल्ड पारेर मैले यहाँ यसरी राखेको छु। 2 इन्च इलास्टिकको लागि यहाँ सिला भाग छोड्ने, 2 इन्च छोडेर स्ट्रेट लाइन मैले यहाँ बनाएको छु र त्यो स्ट्रेट लाइनबाट हामीले चाहिँ हाम्रो टोटल लम्बाइ जुन 16 इन्च छ त्यो नाप्ने। हाम्रो क्रसको भाग 14 इन्च छ र त्यो 14 इन्चलाई 14 इन्चको हाफ हामीले क्रसको भागको लागि लिनुपर्छ। हाम्रो हिपको भाग चाहिँ 28 इन्च छ। 28 इन्चलाई 4 ले डिभाइड गर्दाखेरि हाम्रो 7 आउँछ र 7 इन्चमा आधी इन्च एक्स्ट्रा म यहाँ सिलाइको भागको लागि छोड्छु र क्रसको पार्टमा पनि सेम त्यही नै 7.5 इन्च नै छोड्नु पर्छ। एक इन्च चाहिँ अझै एक्स्ट्रा हामीले हाम्रो आसनको लागि अझै बढाएर लिनुपर्छ। तलको खुट्टाको घेरा मैले यहाँ 12 इन्च लिएको छु। त्यो 12 इन्चलाई चाहिँ 12 इन्चको आधी लिनु पर्दा 6 इन्च लिएर मार्क लगाउने। र तलको भागमा पनि मैले 1.5 इन्च चाहिँ सिला भागको लागि छोडेको छु। यहाँ तलदेखि माथिसम्म मैले निशान लगाएको छु। तल खुट्टाको एरियादेखि माथि क्रसको एरियासम्म मार्किङ गर्ने। क्रसको पार्टमा हल्का गोलो सेप दिनुपर्छ। कपडालाई काटिसकेपछि सबैभन्दा पहिला क्रसको एरिया दुईपट्टि यसरी फोल्डमा राखेर उल्टो गरेर क्रसको एरिया मात्र सिलाउने। क्रसको पार्ट सिलाइसकेपछि खुट्टाको पार्ट यसरी फोल्ड गरेर तल खुट्टाको पार्ट पनि सिलाउने। खुट्टाको पार्ट सिलाइसकेपछि यसको यो साइड अनि यो साइड यसरी सिलाउने।
मैले यहाँ यसरी सिलाएर सुल्टाएर राखेको छु। अब चाहिँ माथि इलास्टिक राख्नुपर्छ। मैले इलास्टिकको लागि 18 इन्च लिएको छु। कमरको भागमा इलास्टिक राखेर इलास्टिकको भागलाई चाहिँ यसरी इलास्टिकको भागलाई नदेखिने गरेर छोपेर सिलाउनु पर्छ। इलास्टिकको बीच भागमा पनि यसरी कपडाहरू मिलाएर चारैतिर सिलायो भने अझै फिनिसिङ लुक आउँछ। यहाँ हाम्रो 1 वर्षदेखि 2 वर्षसम्मको बच्चालाई मिल्ने सुरुवाल बनेर रेडी भएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। धन्यवाद।